नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक इ लर्निङ अब युट्युब च्यानलमा। आज भने म तपाईँहरूको लागि एकदमै निकै नै महत्त्वपूर्ण र एकदमै खुसीको खबर लिएर आएको छु। नेपालमा धेरै लामो समयपछि कुनै कम्पनीले एफपिओ जारी गर्दैछ। एफपिओ यानि कि फर्दर पब्लिक अफरिङ जारी गर्दैछ। तपाईँहरूलाई थाहै होला, आइपिओ र एफपिओ यो दुवै प्राथमिक बजारको चाहिँ पाटोहरू हुन्। आइपिओ र एफपिओ दुवै चाहिँ दे आर द पार्ट अफ प्राइमरी मार्केट। आइपिओ चाहिँ तपाईँहरूले भर्दै आइरहनु भएको छ। आइपिओलाई इनिसियल पब्लिक अफरिङ भनेर भनिन्छ। त्यो तपाईँहरूले मेरो सेयरबाट भरिरहनु भएको छ भने सायद धेरैजसोले एफपिओको बारेमा थाहा छैन होला तपाईँहरूको लागि। र आज यही एफपिओको बारेमा म तपाईँहरूलाई भन्न गइरहेको छु। एफपिओको पुरा नाम फर्दर पब्लिक अफरिङ अथवा फलो अन पब्लिक अफर भनेर पनि भनिन्छ। यो के हो भन्दाखेरि, कुनै पनि कम्पनीले चाहिँ आफूलाई पहिलोचोटि पब्लिकमा जानको लागि चाहिँ आइपिओ इस्यु गरे, उसले इनिसियल पब्लिक अफरिङ पहिलोचोटि पब्लिकमा जाँदैछ, र पछि दोस्रो पटक या तेस्रो पटक पहिलोपटक भन्दा पछाडि पनि उसलाई चाहिँ फर्दर उसले पैसाको जरुरी पऱ्यो र फर्दर पब्लिकबाट चाहिँ उसले चाहिँ कम्पनीले पैसा उठाउन खोज्यो भने चाहिँ त्यसको लागि चाहिँ फर्दर पब्लिक अफरिङ इस्यु गरिन्छ, यानि कि एफपिओ इस्यु गरिन्छ। नेपालमा मलाई लाग्छ सम्भवतः मैले आजभन्दा 4 साल अगाडि एनएमबी ब्याङ्कको एफपिओ भरेको थिएँ 330। त्यतिखेर एनएमबी ब्याङ्क, पछि नेपाल ब्याङ्क र सिटिजन ब्याङ्कले पनि एफपिओ ल्याएका थिए। त्यो 3-4 साल अगाडि भएको कुरा हो। यो 3-4 साल अगाडिदेखि आजको डेटसम्म यो 4 सालको अन्तराल, 4 सालपछि मात्र पहिलोचोटि, 4 सालपछि धेरै लामो समयपछि बल्ल युनिक नेपाल लघुवित्तले चाहिँ एफपिओ जारी गर्न गइरहेको छ। साथीहरू, धेरै नै खुसीको खबर हो। र अर्को मेरो खुसीको खबर के छ भन्दाखेरि, एफपिओ जारी गर्दाखेरि कम्पनीले मार्केट प्राइसभन्दा केही प्राइस मात्र कम प्राइसमा जारी गर्छ। किन भन्दाखेरि, यदि कुनै पनि कम्पनीको सेयर बजारमा 1000 चलिरहेको छ भने र कम्पनीलाई चाहिँ फर्दर पैसा चाहियो पब्लिकबाट भने त उसले त बजारमा चलेको रेटभन्दा कम रेटमा नै सेयर बेच्नु पऱ्यो नि त। कम्पनीले त सेयर इस्यु गर्नु पऱ्यो, नभए त कम्पनीले त, नभए त पब्लिकहरूले त यदि महँगोमा बेच्यो भने त मार्केटबाट नै उठाइहाल्छ। सपोज कुनै कम्पनीको सेयर 1000 दाम चलिरहेको छ एबिसी कम्पनीको, र एबिसी कम्पनीले चाहिँ एफपिओ इस्यु गर्नु लाग्यो कतिमा भन्दाखेरि 1200। त्यो एफपिओ कसले किन्छ 1000 रुपियाँमा? नि त्यही सेकेन्डरी मार्केटबाट सेयर पाइरहेको छ नि होइन। त्यही भएर कम्पनीले चाहिँ मार्केट प्राइसभन्दा अलिकति कम दाममा चाहिँ एफपिओको रेट राख्छ। तर है सुन्नु, यो केसमा के छ भन्दाखेरि, युनिक लघुवित्तको सेयर 1400-1400 रेन्जमा चलिरहेको छ अहिले भने, तर कम्पनीले एफपिओ भने 100 रेटमा फेस भ्यालुमा नै इस्यु गर्दैछ। है साथीहरू, धेरै नै राम्रो खुसीको खबर हो। फेस भ्यालुमै इस्यु गर्दैछ 1400 सेयरको सेयर। यदि तपाईँहरूलाई लकी ड्रबाटै सेयर परिहाल्यो भने तपाईँले 100 सेयरलाई सिधै 1400 बेच्न पाउनुहुन्छ है साथीहरू। एकदमै राम्रो हो यो चाहिँ। फेस भ्यालु जति हो त्यतिमा नै एफपिओ इस्यु गर्दैछ है। सायद यो सम्भवतः पहिलोचोटि होला यसरी फेस भ्यालुमा नै एफपिओ इस्यु गरेको। त्यतिखेर एनएमबी ब्याङ्कले पनि एफपिओ इस्यु गर्दाखेरि 380-400 रेन्जमा मार्केटमा चलिरहेको थियो भने एफपिओको रेट उसले 330 राखेको थियो, मार्केट रेन्जभन्दा अलिकति कम। तर यो केसमा 1400 मार्केट रेन्ज भए पनि 100 नै एफपिओ इस्यु गरिरहेको छ युनिक लघुवित्तले। अब जहाँ यो एफपिओको चाहिँ साइज के छ, यसको के कति छ किताहरू खुलाएको होइन, कसरी भर्ने बारेमा मेरो सेयरबाट सिधै भिडियो रेकर्डिङ गरेर देखाउनेछु। कृपया भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेर्नुहोला, र यो कुराहरू मैले भनेको कुरा बुझिरहनु भएको छ, मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र साथीहरू, अब भन्ने जाउँ यस युनिक लघुवित्तको चाहिँ एफपिओको फर्दर डिटेलको बारेमा। है म तपाईँहरूलाई भन्न गइरहेको छु, आज 11 जेठ, यसले चाहिँ एफपिओ 11 16 गतेसम्म खुलाउँदैछ, यानि 5 छ तपाईँहरूसँग, 5 तपाईँहरूले भरिसक्नुपर्ने हुन्छ। र यसको इस्यु म्यानेजर या बिक्री प्रबन्धक रहेको छ मुक्तिनाथ क्यापिटलले। मुक्तिनाथ क्यापिटलले सबै यो हेरफेर गर्ने हेर्नेछ, यो कति इस्यु भयो, कति ऊ भयो, बाँड्ने कामहरू सबै मुक्तिनाथ क्यापिटलले गर्नेछ। इस्यु म्यानेजर हाम्रो मुक्तिनाथ क्यापिटल, यानि कि सेयर प्रबन्धक। र अब तपाईँहरूलाई भन्न जाँदैछु म, कम्पनीको टोटल पेड अप क्यापिटल अहिले रहेको छ कितामा भन्ने हो भने 11,06,000 किता हो, यानि कि टोटल एमाउन्टमा 11,06,000 हो। र कम्पनीको चाहिँ प्रमोटर होल्डिङ छ 94.01%, जस अन्तर्गत चाहिँ हुन आउँछ हाम्रो 10,40,000 किता। टोटल 11,00,000 चान्चुन कितामध्ये 94% प्रमोटर होल्डिङ छ, त्यो भने मोटामोटी 10,40,000 हुन आउँछ भने पब्लिक होल्डिङ जम्मा 5.99% भनौँ न, त्यो भने जम्मा 11,00,000 टोटल किताको 66,000 मात्र पब्लिक होल्डिङ छ, 6% मात्रै है। र अब यो कम्पनीलाई चाहिँ एफपिओ जारी गर्न चाहिँ किन पऱ्यो त भन्दाखेरि साथीहरू, मेन रिजन भनेको त एफपिओ जारी गर्नको लागि कम्पनीलाई क्यापिटल बढाउनु पऱ्यो, पैसा पुगेन भने कम्पनीले एफपिओ जारी गर्ने भयो। एउटा अप्सन अर्को राइट पनि थियो कम्पनीलाई, तर कम्पनीले राइट चुज नगरेर एफपिओ चुज गर्यो। अर्को रिजन यहाँ के छ भन्दाखेरि, पैसा त चाहियो कम्पनीलाई, तर उसले एफपिओ नै किन चुज गर्यो भन्दाखेरि, यो युनिक लघुवित्त भनेको हाम्रो
पब्लिक कम्पनी हो यो, पहिला सुरु युनिक लघुवित्त अहिले भर्खरै पनि मर्ज भएको हो, घोडी घोडा लघुवित्त भन्ने छ, घोडी घोडा लघुवित्त घोडा घोडी होइन है, घोडी घोडा लघुवित्त भन्ने हो, घोडी घोडा लघुवित्त पनि पब्लिक कम्पनी थियो, नेप्समा लिस्टेड भएको र युनिक लघुवित्त पनि लिस्टेड थियो, यो दुइटा मर्ज भयो। मर्ज भएपछि युनिक लघुवित्तकै नामबाट चाहिँ यो दुइटा मर्ज कम्पनी अहिले युनिक लघुवित्तको नामबाट सञ्चालन भइरहेको छ र यो पब्लिक लिस्टेड कम्पनी भएको हुनाले चाहिँ यसलाई चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट लाग्छ यसलाई, र बिएफआई एक्ट 2073 छ नेपालमा, जस अन्तर्गत चाहिँ यदि कुनै पनि कम्पनी चाहिँ पब्लिक हो होइन, ल लिस्टेड पब्लिक कम्पनी हो भने चाहिँ उसको चाहिँ प्रमोटर इज टु पब्लिक होल्डिङ चाहिँ 70:30% हुनुपर्छ साथीहरू। मतलब कुनै पनि कम्पनीको चाहिँ 1 करोड किता सेयर छ भने चाहिँ 70% प्रमोटरको, यानि कि 27 लाख किता प्रमोटरको र 30 लाख किता चाहिँ पब्लिकको हुनुपर्छ है। मिनिमम पनि 30% पब्लिकलाई दिएको हुनुपर्छ यदि यो पब्लिक कम्पनी हो भने चाहिँ 30% चाहिँ पब्लिकलाई इस्यु गरेको हुनु पऱ्यो सेयर। अब यहाँ के भयो भन्दाखेरि हेर्नु है, मर्जर पश्चात के भयो भन्दाखेरि टोटल 11 लाख किता छ सेयर, मर्जर पश्चात प्रमोटर होल्डिङ छ 94% र पब्लिक होल्डिङ छ 6% जति छ मोटामोटी है। त्यति ल हेर्नु त 94:6 रेसियो भयो यहाँ त, हुनुपर्ने कति 70:30 भनेपछि पब्लिकलाई जम्मा 6% दिएको छ, पब्लिकलाई दिनुपऱ्यो कति 30% हो, भनेपछि यही कारणले गर्दाखेरि चाहिँ 6%बाट चाहिँ पब्लिक होल्डिङलाई चाहिँ 30% बढाउनको लागि चाहिँ कम्पनीले चाहिँ फर्दर पब्लिक इस्यु यानि कि एफपिओ जारी गर्न लागिरहेको यो चाहिँ, र एफपिओ जारी गर् र यो पब्लिक होल्डिङ 6%बाट 30% बनाउँदा चाहिँ कम्पनीले चाहिँ एडिसनल यो क्यालकुलेसन गर्नुपर्छ साथीहरू। यो सिधै तपाईँको जस्तै 11 लाख किता छ अहिले 6% र पब्लिक होल्डिङ हो भने त्यसको 11 लाख किताको इन्टु 30% गरेर पब्लिक होल्डिङ अब बढाउनु पर्ने एमाउन्ट यसरी आउँदैन है साथीहरू, तपाईँहरूको यसरी आउँदैन किनकि तपाईँहरूले अहिले 5%बाट 30% बढाउनुभयो भने त टोटल क्यापिटल पनि त चेन्ज हुन्छ नि त, यो इक्वेसन लगाएर फर्मुलाबाट निकाल्नुपर्छ। मैले सल्भ गरेर निकालेको छु साथीहरू, यहाँनिर मोटामोटी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी मैले लिएको तपाईँहरूलाई एउटाको उल्टो देखिएको भिडियोमा चाहिँ मैले यसरी सल्भ गरेर निकाल्दाखेरि मोटामोटी 3,79,470 किता मेरो यहाँनिर आएको छ, तर न्युज पोर्टलहरूले यो सेयर संसारहरू यिनीहरूले हालेअनुसार चाहिँ 3,79,420 किता, अलिकति किताको त्यो राउन्ड अफले गर्दा चाहिँ फरक आएको छ, मोटामोटी यति नै किता आएको छ है, मोटामोटी 3,79,470 किता चाहिँ आएको छ मेरो यहाँनिर है, मोटामोटी यही भनेर चलाउँ न 3,79,79 किता भनेर यति आयो यहाँनिरबाट, र मिनिमम तपाईँहरूले 10 किताब भर्न पाउनुहुन्छ। अभियसली हामीलाई थाहा छ ओभर सब्सक्राइब हुन्छ भने 10 किताबभन्दा बढी भरेर कामै छैन, 10 किताब भर्नु होला। युएफपिओको चाहिँ फेस भ्यालु 100 छ भने यसको इस्यु प्राइस पनि 100 नै रहेको छ। आजको यस एफपिओको बारेमा चाहिँ तपाईँहरूले बुझिहाल्नु भयो होला। अब कसरी भर्ने मेरो सेयरबाट भन्ने बारेमा पनि म तपाईँहरूलाई भन्न गइरहेको छु। अब ढिला नगरिकन म तपाईँलाई ल्यापटपको स्क्रिनतर्फ लिएर जान गइरहेको छु, अब ढिला नगरिकन जाउँ ल्यापटपको स्क्रिनतर्फ। साथीहरू, एफपिओ भर्नको लागि तपाईँहरू सबभन्दा पहिला सुरु चाहिँ मोबाइल अथवा ल्यापटपको चाहिँ नयाँ वेब ब्राउजरमा mirosear.cdsc.com भन्ने वेबसाइटमा जानुहोस्। यो वेबसाइटको लिङ्क चाहिँ म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, सिधै त्यहाँ क्लिक गरेर पनि यहाँ पुग्न सकिन्छ। mirosear.cdsc.com चाहिँ तपाईँले प्राइमरी मार्केटमा खुलेका सेयरहरू चाहिँ एप्लिकेसन दिन मिल्छ। प्राइमरी मार्केटमा अन्तर्गत आइपिओ र एफपिओ पर्दछन् र राइट सेयर पनि पर्दछ। यसरी तपाईँहरूले नर्मल आइपिओ जसरी भर्नुहुन्छ त्यही हो सिस्टम, यसमा केही पनि छैन। र आफ्नो लगइन यहाँनिर युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोस्। यसरी लगइन गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर माई आसमा भन्ने मेनुमा चाहिँ यहाँनिर माई आसमामा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि एप्लाई फर इस्यु भनेर भनिएको छ, यहाँनिर युनिक नेपाल लघुवित्त संस्थाको यहाँनिर देखाइरहेको छ, एप्लाईमा क्लिक गर्नुहोस्। उक्त एप्लाईमा क्लिक गरिसकेपछि तपाईँ चाहिँ यहाँनिर कुन ब्याङ्क एकाउन्टबाट आफ्नो पैसा काट्ने हो ब्याङ्क एकाउन्ट चुज गर्नुहोस्, सिएसपी रजिस्टर्ड ब्याङ्क एकाउन्ट जानेबाट तपाईँले सिआरएन लिनुभएको छ, र यहाँनिर तपाईँहरूले एप्लाइड किता कति किता 10 किता भर्नुभयो भने हुन्छ सफिसियन्ट हुन्छ किनकि ओभर सब्सक्राइब हुन्छ, 10 भन्दा बढी नभर्नु होला। र सिआरएन नम्बर आफ्नो हाल्नु होला, करेक्ट सिआरएन नम्बर हालेर यहाँ बक्समा टिक लगाएर प्रोसिडमा क्लिक गर्नु होला, र क्लिक गरिसकेपछि आफूले राखेको पिन नम्बर हालेर एप्लाईमा क्लिक गरिदिनु होला। र यहाँनिर तपाईँहरूको मेसेज आएको छ सेयर हेज बिन सक्सेसफुल्ली एप्लाइड भनेर आइसकेको छ यहाँनिर, र तपाईँहरू एप्लिकेसन रिपोर्टमा जान सक्नुहुन्छ। यहाँ गएर आफ्नो स्ट्याटस के छ रिपोर्टमा क्लिक गरेर यहाँ साइडमा युनिक नेपाल लघुवित्त संस्थाको यहाँ साइडमा रिपोर्टमा क्लिक गर्न सक्नुहुन्छ है। यहाँनिर तपाईँहरूको स्ट्याटसमा अनभेरिफाइड देखाइरहेको छ, यहाँनिर मैले भर्खरै एप्लाई गरेको भोलिसम्ममा ब्याङ्कले चाहिँ पैसा के कति छ हेरेर काटेर ब्लक गरिसकेपछि यो स्ट्याटस भेरिफाइड भनेर देखाउँछ र ब्लक हुन्छ मेरो एमाउन्ट। ल साथीहरू, यो चाहिँ सजिलो तरिका। यसरी एफपिओ कसरी भन्ने बारेमा तपाईँहरूले बुझिहाल्नुभयो होला मेरो यस भिडियो मार्फत। मेरो च्यानलमा तपाईँहरूले यस्तै फाइनेन्सियल तथा टेक्नोलोजीको रिलेटेड साथसाथै एक्सेल सम्बन्धी पढाइ सम्बन्धी
लगायत तपाईँहरूले सेयर बजार सम्बन्धी ज्ञानहरू पनि यस्तै पाउन सक्नुहुन्छ। त्यसैले कृपया मेरो यस फिनटेक ई लर्निङ अब युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलका भिडियोहरू तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईँहरूले अत्याधिक रुचाइदिनु भएको लोकसेवाको लगइन आइडी कसरी रिसेट गर्ने भिडियो, सिम्याटको मोडल क्वेसनहरू यहाँ देखिरहेको छ। यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईँहरूले मेरो च्यानलमा पाउन सक्नुहुन्छ। जस्तै गरी टियुको ट्रान्सिप निकाल्ने तरिकाको बारेमा भिडियो थियो, मेगा ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मर्जरवाला भिडियो, होइन एमबिएसको सिलेबलहरू मास्टरको र इटिडिएस भाउचरहरू कसरी भर्ने, आइपिओको भयो अनि होइन कलेजको भर्ना कसरी गर्ने, फर्महरू कसरी भर्ने, एडमिसनको फर्महरू लगायत यस्ता यस्ता विविध तपाईँहरूले चाहिँ ज्ञानवर्धक भिडियोहरूको चाहिँ मेरो यस च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले कृपया मेरो यस च्यानललाई सब्सक्राइब भने गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला र केही सुझाव छ भने पनि भन्नु होला। ल त साथीहरू आजको लागि यति नै, हस् त, टेक केयर, गुड बाई, थ्याङ्क यू।